नमस्ते भाई बहिनीहरू, म चाहिँ सजिना पाण्डे आज हजुरहरूलाई फेरि पनि नयाँ कथा लिएर उपस्थित भइसकेकी छु। आजको हाम्रो कथाको शीर्षक छ हल्लेको दाँत। कथा सुरु गरौँ है त। बुनु, यो कथाको मुख्य पात्र हुन् बुनु। अब यो कथा बुनुले नै भन्छन्, ध्यान दिएर सुन्नुहोस् है। आमा, मेरो दाँत हल्लेको छ। यो बुनुको पहिलो हल्लेको दाँत हो। उनी एकदम उत्साहित छिन्, तर अलि डराएकी पनि। हजुरहरूको दाँत हल्लेको छ कि छैन? छ। दाँत हल्लिँदाखेरि त दुख्छ पनि नि है, अनि बुनुलाई पनि एकदमै अलिअलि गरेर डर चाहिँ लागेको छ। जिब्रोले धकेल न, आमाले भन्नुभयो। बुनुले धकेल्छिन् अनि धकेल्छिन् अनि धकेल्छिन्। यसको समय पुगेको छैन छोरी, आमाले भन्नुभयो। केही समय पर्ख अनि त्यो आफै झर्नेछ। हाम्रो दाँत नहल्लिकन त झर्दैन नि है, बुनुको दाँत त झर्ने बेलै भएको रहेनछ। त्यही भएर आमाले एकछिन पर्ख भन्नुभएछ। बुनु बाबा कहाँ गइन्। बाबा, उनले भनिन्, मेरो दाँत हल्लेको छ। बाबाले बिस्तारै दाँत हल्लाउनु भयो। यसको समय पुगेको छैन छोरी, बाबाले भन्नुभयो। केही समय पर्ख अनि त्यो आफै झर्नेछ। तर बुनुलाई पर्खनु मन छैन। एउटा लामो धागोको टुक्रा लिए उनी आफ्नो कोठामा पुग्छिन्। उनले धागोको एक छेउ हल्लेको दाँत वरिपरि बाँध्छिन् र अर्को छेउ ढोकामा। बुनु भुइँमा बसिन् अनि पर्खिन् अनि पर्खिन् अनि फेरि पर्खिन्। के गरिछन् बुनुले हेर्नु न। बुनुले त एउटा लामो धागोको डोरी लिएर आफ्नो कोठामा गएर पर्खिछन्। आखिर पर्खदा पर्खदा थाक्छिन्। उनले ढोकाबाट धागो झिकी लामो सास लिई ओछ्यानमा बस्छिन्। केही समयपछि उनको दिदी छुनु भित्र आउँछिन्। यो त मूर्ख उपाय हो, ढोकातिर देखाउँदै दिदीले भनिन्। बरु आऊ, म धागो तानिदिन्छु अनि तिम्रो दाँत निस्किन्छ, हुन्न र? छुनुले औला पड्काइन्। बुनुले आँखा चिम्म गरिन् अनि मुख खोलिन्। एक, दुई, तिन, छुनुले धागो तानिन्। अय्या, बुनु चिच्याइन्। यसको समय पुगेको छैन, छुनुले भनिन्। केही बेर पर्ख अनि त्यो आफै झर्नेछ। यो दाँत त कहिले निस्किँदैन, बुनुले भनिन्। हामी सानो हुँदा छानामाथि दाँत फाल्थ्यौँ अनि त्यसको बदलामा मुसाको दाँत माग्थ्यौँ, आमाले भन्नुभयो। बुनु बाहिर कुदिन् अनि चिच्याइन्। के भनेछन् बुनुले सुन्नुहोस् है। मुसा, मुसा, लौ यो मेरो बलियो दाँत तिम्रो लागि। तिमीलाई मन पर्यो भने आऊ अनि लैजाऊ। त्यस रात बुनुले सपनामा एउटा ठुलो मुसा देखिन्। मुसोले हातमा चम्किएको कुरा समातेको थियो। के होला त्यो चम्किएको कुरा, हेरौँ है। त्यसले बुनुलाई एकटक लगाएर हेर्यो। त्यसपछि डराउँदै त्यो दुलोभित्र पस्यो। हेर्नु न, मुसाले त बुनुलाई हेरेछ अनि दुलोभित्र पसेछ। बुनु उठ्ने बित्तिकै जिब्रोले दाँत धकेल्छिन्, तर त्यहाँ केही थिएन। के उनले निलिन्? ला, के भयो? के सुतेको बेलामा कसैले उसको दाँत उखेलिदियो? त्यहाँ को रहेछ? सिरानीको छेउमा बुनुले दाँत ट्याप्प टिपी बाहिर भागे। हेर्नुहोस् त, दाँत त त्यही रहेछ सिरानीको छेउमा। बुनुले त्यो दाँत ट्याप्प टिपेर बाहिर भागे। ए मुसा, ए मुसा, कृपया मेरो दाँत लगि मलाई नयाँ दाँत देऊ न, बुनुले कराइन्। के भनिछन् बुनुले? मेरो दाँत लगेर मलाई नयाँ देऊ न ए मुसा, भनिछन्। उसले आफ्नो दाँत घरको छानामाथि फाली दुगुर्दै घरभित्र आमालाई सुनाउन गइन्। हेर्नु त कति राम्रो कथा है। बुनुको दाँत हजुरहरूको पनि, सबैजनाको त होइन, हजुरहरूको उमेर पुगेपछि आफै दाँत झर्छ अनि नयाँ दाँत आउँछ नि है। कति राम्रो कथा हगी। धन्यवाद हजुरहरूको समय दिएर सुनिदिनु भएकोमा।